प्रेरित 2:42 यसरी वचनले भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हामी देख्न सक्छौँ पहिलो शताब्दीका मण्डलीहरूमा जुन खदिलो वचनको कुरा हुन्थ्यो अनि त्यो चाहिँ औधिक रूपमा त्यसलाई चाहिँ प्राथमिकतामा राखेको हामी मण्डलीहरूले हामी देख्न सक्छौँ। यसकारण हाम्रो भेला, हाम्रो सभा, हाम्रो संगति चाहिँ त्यति बेला पूर्ण हुन्छ जति बेला हामी परमेश्वरको वचनलाई भाँचेर हाम्रो आत्माको लागि खान्छौँ। आमेन। यसकारण प्रियजनहरू, अहिले हामी यो नेपालीहरूको महान चाडको समयमा छौँ अनि तपाईँहरूलाई कतिले आमन्त्रित गर्नुभएको होला, तपाईँले कति तपाईँका जनहरूलाई आमन्त्रित गर्नुभएको होला, मण्डली परिवारलाई तपाईँले बोलाउनु भएको होला, तपाईँले आफ्नो छर छिमेकीहरूलाई बोलाउनु भएको होला। हाम्रो भेला चाहिँ त्यति बेला पूर्ण हुन्छ, त्यति बेला कम्प्लिट हुन्छ जति बेला हामी परमेश्वरको वचनलाई हेर्दछौँ। आमेन। यसकारण आज हामी हाम्रो जुन अहिले हामीले श्रृङ्खलाबद्ध रूपमा हेरिरहेका छौँ, विश्वासको सिरिज, फेथ सिरिजलाई हामीले हेरिरहेका छौँ। आज हामी चौथो एपिसोडमा छौँ, चौथो भागमा छौँ। यसकारण आजको विषय चाहिँ के छ? आजको विषय चाहिँ परिपक्व विश्वास। प्रियहरू, मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, विश्वासको बिउलाई तपाईँ हामीले 10 वर्ष, 15 वर्ष, 20 वर्ष हत्केलामा समय राख्यौँ भने नि त्यसले कुनै पनि फल दिँदैन। अनि दुःख लाग्दो कुरा चाहिँ कति इसाईहरूले, कति परमेश्वरका जनहरूले विश्वासको बिउलाई चाहिँ यसरी हत्केलामा राख्नु भएको छ। अनि उहाँहरू मण्डली आउनु भएको लामो समय भइसक्यो, 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, तरै पनि त्यो विश्वासले कुनै पनि जीवनमा फल फलाएको छैन। किनभने विश्वासको बिउलाई चाहिँ हामीले हत्केलामा राखिरहेका छौँ। त्यसलाई हामीले न हुर्काएका छौँ, त्यसलाई न हामीले रोपेका छौँ, न त्यसलाई हामीले नर्चर गरेका छौँ। अनि त्यो विश्वास चाहिँ बिउमै सीमित रहन्छ, तर कहिले पनि परिपक्व विश्वासमा त्यो परिणत हुँदैन, रूपान्तरण हुँदैन। यसकारण प्रियहरू, हामीले पहाडलाई हलाउन सक्यो होला, हामीले पहाडलाई समुद्रमा खसाल्यौँ होला, तर हामीले मानिस जातिहरूको बिचमा काम गर्न सकिरहेका छैनौँ। किनभने हामीले चाहिँ हाम्रो विश्वासलाई चाहिँ बढाउने कामहरूतिर चाहिँ हामी त्यति धेरै ध्यान दिइरहेका छैनौँ। हामी चाहिँ के भन्छौँ, तेरो विश्वास चाहिँ यो रायोको दाना, यो रायोको बिउ जति छ भने तैँले चाहिँ यो पहाडलाई समुद्रमा खस भने तापनि त्यो खस्ने छ भन्छौँ, हालेलुया भन्छौँ, तर विश्वासलाई चाहिँ त्यही बिउमा मात्र सीमित राखिरहेका छौँ। प्रियहरू, त्यो विश्वासको बिउले त्यति ठुलो काम गर्न सक्छ भने तपाईँको परिपक्व विश्वासले कति ठुलो काम गर्न सक्छ। आमेन भन्नुहोस्। यो चाहिँ हो प्रियहरू। यसकारण आजको यो चौथो एपिसोडमा म तपाईँहरूको बिचमा परिपक्व विश्वासको विषयमा केही वचनका कुराहरू गर्न चाहन्छु, जसले तपाईँको विश्वासलाई अझ अघिल्लो खुड्किलातिर धकेल्नेछ। परिपक्व विश्वास भनेको के हो, अथवा विश्वासमा परिपक्व हुनु भनेको के हो? कहिले हामी विश्वासमा परिपक्व हुन्छौँ? बर्ना भन्ने एउटा टिमले, एउटा ग्रुपले 2009मा एउटा अनुसन्धान गरेको थियो। 2009मा एउटा प्रोटेस्टेन्ट सम्प्रदायका मण्डलीहरूमा एउटा अनुसन्धान, एउटा अध्ययन गरेको थियो। अनि त्यो टिमले, त्यो समूहले के कुरा पत्ता लगायो भने 10 प्रोटेस्टेन्ट मण्डलीका 9 आउट अफ 10, 9वटा मण्डलीहरूमा चाहिँ परिपक्वताको समस्या भएको त्यहाँका पास्टरहरूले चाहिँ यसरी बताउनु भयो। 10 जना पास्टरहरूमध्ये 9 जना पास्टरहरूले चाहिँ यो कुरालाई स्वीकार गर्नुभयो कि मेरो मण्डलीमा चाहिँ परिपक्वताको समस्या छ। भन्नाको मतलब मेरो मण्डलीमा चाहिँ अपरिपक्वताले चाहिँ ठाउँ ओगटेको छ। अनि त्यही अनुसन्धानमा, त्यही अध्ययनमा के थाहा पायो भने त्यहाँका कम पास्टरहरूले, जतिजना सहभागी हुनुभएको थियो, धेरै कम पास्टरहरूले यो स्वीकार गर्नुभयो
कि उनीहरूले चाहिँ कम आफ्नो मण्डलीमा परिपक्वता अथवा आत्मिक परिपक्वताको विषयमा चाहिँ आफ्ना मण्डलीहरूलाई शिक्षा दिएको छैन भन्ने कुरा चाहिँ उनीहरूले स्वीकार गरे। अनि त्यही अनुसन्धानमा त्यही अध्ययनमा अर्को कुरा के थाहा पायो भने धेरै पास्टरहरूले के स्वीकार गर्नुभयो भने मेरो मण्डलीका विश्वासीहरूलाई चाहिँ परिपक्वता भनेको आत्मिक परिपक्वता भनेको परिपक्वतालाई कसरी मापन गर्ने कसरी जाँच गर्ने यो कुरो थाहा छैन भनेर ती पास्टरहरूले स्वीकार गर्नुभयो अरे। यसकारण हामी पनि कतिचोटि अजानमा हुन सक्छौँ, हामी पनि कति पटक अन्धकारमा हुन सक्छौँ कि हामी धेरै लामो समय त भयो विश्वासी भएको, तर मेरो विश्वासको मापन मैले नगरेको हुन सक्छु, अथवा मेरो विश्वासको लेभललाई मैले नजाँचेको हुन सक्छु, अथवा मेरो विश्वास कति ठुलो छ, कुन स्टेजमा छ भन्ने कुरा मलाई थाहा नहुन सक्छ। किनभने त्यतातिर हामीले कहिले पनि ध्यानै दिएका छैनौँ। मैले तपाईँहरूलाई बारम्बार यो चौथो हप्ता हो अहिले हामीले विश्वासको विषयमा अध्ययन गरेको, मैले तपाईँलाई बारम्बार भने गरेको छु हाम्रो लक्ष्य चाहिँ 3वटा कुरा हुनुपर्छ। के अरे के कलसी 2:7 तपाईँले पल्टाउनुहोस्, कलसी 2:7 पल्टाउनुहोस्, तपाईँले नबिर्सनुहोस्, हेर्नुहोस् है, नबिर्सनुहोस्। एउटा अध्ययनमा के थाहा पायो भने मैले अस्ति पनि भन्दै थिएँ, एउटा अध्ययनमा चाहिँ के कुरा थाहा भयो भने मण्डलीमा प्रचार गरेको वचन चाहिँ मण्डलीका विश्वासीहरूले वचन पश्चात अथवा सेवा पश्चात कति मिनट मात्र दिमागमा राख्न सक्छ अरे? 4 मिनट। 4 मिनट मात्र। 4 मिनटपछि थाहै छैन के अध्ययन गर्यो, के थियो वचन। हामी चाहिँ त्यस्तो नहौँ है, हामी चाहिँ त्यस्तो हुँदैन। कलसी 2:7 मा के लेखेको छ? तिमीहरूलाई शिक्षा दिए बमोजिम तिमीहरू परमेश्वरमा के भएको? जरा गाडिएको प्रियहरू। त्यो बिउ चाहिँ बिउमै सीमित होइन, परमेश्वरमा जरा गाडिएको। दोस्रो चाहिँ के अरे? निर्माण भएको प्रियहरू। हामीले हाम्रो विश्वासलाई निर्माण गर्नुपर्छ, हुर्काउनुपर्छ, यसलाई पालन पोषण गर्नुपर्छ, नर्चर गर्नुपर्छ, अनि मात्र यसबाट हामीले फलको आश गर्न सक्छौँ। अनि चौथो कुरो चाहिँ के अरे? तेस्रो कुरो चाहिँ विश्वासमा दरिलो भएको, परिपक्व भएको। परमेश्वरको इच्छा चाहिँ प्रियहरू उहाँका प्रत्येक जनहरू चाहिँ विश्वासमा परिपक्व भएको उहाँ चाहनुहुन्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हाम्रो थेम भनेको चाहिँ यो 3टा, हाम्रो विश्वास एउटा इसाईको लक्ष्य चाहिँ यो 3टा कुरा हुनुपर्छ प्रियहरू। अब हामी जाउँ परिपक्व आजको हाम्रो विषयभित्र हामी छिरौँ। परिपक्व विश्वास, म्याच्योर फेथ। परिपक्वतालाई जनाउन ग्रीक शब्द टेलियोस भन्ने शब्द हामी प्रयोग गर्छौँ। परिपक्वतालाई जनाउने ग्रीक शब्द चाहिँ टेलियोस हो। अनि यसको अर्थ चाहिँ के हुन्छ भने सिद्धता भन्ने हुन्छ, पर्फेक्ट भन्ने हुन्छ। प्रियहरू सिद्धता चाहिँ परिपक्वताबाट आउने कुरा रहेछ। पर्फेक्ट चाहिँ कहाँबाट आउने कुरा रहेछ? परिपक्वताबाट आउने रहेछ। जब एउटा व्यक्ति परिपक्व हुन्छ अनि मात्र त्यो व्यक्ति सिद्ध हुन सक्छ, ऊ पर्फेक्ट हुन सक्छ। जबसम्म हामीमा परिपक्वता आउँदैन तबसम्म हामी सिद्ध अथवा पर्फेक्ट हुँदैनौँ। अनि टेलियोसको अर्थ चाहिँ अर्को चाहिँ पूर्ण भन्ने हुन्छ, कम्प्लिट भन्ने हुन्छ, पूर्ण, पुरा भएको। एउटा व्यक्ति चाहिँ जब परिपक्व हुन्छ अनि ऊभित्र चाहिँ सिद्धता आउँछ। आत्मिकी परिपक्वताले मात्र मानिस सिद्ध हुन सक्छ। परिपक्वतालाई जनाउने हिब्रू शब्द ट्यामिङ हो, जसको अर्थ पनि यस्तो हुन्छ, परिपक्वताले त्यहाँ कुनै कुराको अब कमी छैन भन्ने अर्थ चाहिँ बोकेको हुन्छ। परिपक्व भन्नाले परमेश्वरमा जडा गाडिएको, कारण उहाँमाथि हाम्रो स्थिर भरोसाको कारण, परमेश्वरमा भरोसा गरेको कारण स्थिर रहने व्यक्ति चाहिँ परिपक्व व्यक्ति हो। परिस्थितिको बावजुद,
समयको बावजुद, अवस्थाहरूको बावजुद परमेश्वरमा हामी यदि स्थिर रहन्छौँ भने हामी चाहिँ परिपक्व ठहरिँदो रहेछौँ। प्रिय, रूपान्तरित भएको विश्वासलाई चाहिँ हामी परिपक्व विश्वास भन्छौँ। हामी धेरैचोटि हामीले परिवर्तनलाई रूपान्तरण सोच्छौँ, तर होइन। परिवर्तन र रूपान्तरण चाहिँ फरक कुरा हो प्रियहरू। चेन्ज र ट्रान्सफर्मेसन। चेन्ज भनेको चाहिँ, परिवर्तन भनेको चाहिँ हामीले हिजोको दिन गरिरहेको कुराहरूलाई छोड्नु, तर रूपान्तरण भनेको चाहिँ हामी कसैको इमेजमा बदलिनु, कोही व्यक्ति जस्तो हुनु। जब हामी येशू ख्रीष्ट जस्तै देखिन खोज्छौँ, जब त्यो देखिने प्रक्रियामा हामी अगाडि बढ्छौँ, हामी रूपान्तरणको प्रक्रियामा छौँ। तर परिवर्तन भनेको चाहिँ के हो त? हिजोको दिन हामीले गरिरहेको कुराहरूलाई छोड्नु। हिजोको हाम्रो पृष्ठभूमि हिन्दुइजम थियो, हामी हिजो मन्दिर जान्थ्यौँ, आज हामी कहाँ आएका छौँ? चर्चमा आएका छौँ। हिजोको दिन हामी होइन भयङ्कर रूपमा अहिलेको परिस्थितिलाई हेर्ने भने दसैँ तिहार मनाउँदै टिका लगाउँदै हिँड्थ्यौँ होला। हामी परिवर्तन भएको छ। परिवर्तन भनेको चाहिँ त्यति मात्रै हो प्रिय। तर रूपान्तरण भनेको चाहिँ तपाईँ हामी चाहिँ येशू ख्रीष्टको स्वभावमा परिवर्तन हुनु हो। हामी येशू ख्रीष्ट जस्तै देखिनु। तपाईँलाई हेर्दै गर्दाखेरि मानिसले कसलाई देख्नु पर्यो? येशू ख्रीष्टको चरित्रलाई, येशू ख्रीष्टको स्वभावलाई देख्नु पर्यो। प्रियहरू, तपाईँलाई थाहा छ मत्ती 26 अध्यायमा एउटा घटना घट्यो। पत्रुसले येशू ख्रीष्टलाई कन्फेस गर्छ। उसले कन्फेस गर्छ, प्रभु तपाईँ सँगसँगै म मर्न तयार छु भन्छ उसले। ऊ परिवर्तन भएको थियो। हेर्नुहोस् है, त्यो अवस्थासम्म ऊ परिवर्तन भएको थियो, तर ऊ रूपान्तरण भएको थिएन। ऊ विश्वासी थियो, ऊ एउटा इसाई थियो, येशू ख्रीष्टलाई पछ्याउँथ्यो, तर ऊ परिपक्व विश्वासी थिएन। ऊ विश्वासमा परिपक्व थिएन। येशू ख्रीष्टले के भन्नुहुन्छ? आज नै तिमीले मलाई 3 पटक के गर्नेछौ? इन्कार गर्नेछौ। येशू ख्रीष्टले तैँले गर्न सक्दैनस् भन्न खोज्नु भएको होइन। येशू ख्रीष्टले तैँले गर्न सक्दैनस् भन्न खोजेको होइन यहाँ, तर तिमीलाई समय लाग्नेछ भन्न खोज्नु भएको। किन? रूपान्तरणको लागि समय लाग्छ। परिपक्व विश्वाससम्म पुग्नको लागि चाहिँ हामीलाई समय लाग्छ। यो चाहिँ एकै रातमा हुने कुरो होइन। र जब येशू ख्रीष्टले त्यो भन्नुभयो, पत्रुस तिमी अहिले परिवर्तन मात्र भएको छौ, तिम्रो विश्वास चाहिँ के छ? बिउमा छ, दाना छ। तिम्रो विश्वास चाहिँ दानामा सीमित छ। तर जब तिमी रूपान्तरित जीवनबाट भएर जान्छौ, तिमी आफ्नो विश्वासलाई जब परिपक्वतातर्फ लान्छौ, तिमीले यो गर्न सक्छौ। पत्रुसले गर्यो पनि। पत्रुस येशू ख्रीष्टको निम्ति ऊ शहीद भयो। उसले अन्तिम अवस्थामा भन्छ, म चाहिँ क्रुसमा येशू ख्रीष्ट जसरी टाँगिन योग्य छुइनँ, मलाई चाहिँ उल्टो झुन्ड्याएर तिमीहरूले लड्काऊ। पत्रुसले गर्न सक्यो, तर यसको लागि के भयो? समय लाग्यो। परिपक्व विश्वासको लागि चाहिँ समय लाग्दो रहेछ। एकै रातमा हुने कुरो होइन। यो चाहिँ एउटा जर्नी हो, यो चाहिँ एउटा यात्रा हो। त्यो यात्राको निम्ति चाहिँ हामी तयार हुनुपर्छ प्रिय। त्यो यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ हामीले प्रत्येक दिन हाम्रो विश्वासलाई हुर्काउनु पर्छ। आमेन। सीमित राख्ने होइन, ओहो यसको लागि त समय लाग्दो रहेछ, धेरै समय लाग्दो रहेछ है। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, दाउदले 15 वर्ष कुर्नु पर्यो। दाउदले 15 वर्ष कुर्नु पर्यो। मूसाले 40 वर्ष कुर्नु पर्यो। अब्राहमले 25 वर्ष कुर्नु पर्यो। समय लाग्छ, तर त्यो समयमा हामी निराश भएर ओहो म सक्दिनँ भनेर हामी निराश भएर हामी हरेस खान्छौँ भने चाहिँ हामी यो लेभल, यो स्टेज, यो स्तरसम्म पुग्न सक्दैनौँ। यसकारण परिपक्व विश्वासको लागि चाहिँ समय लाग्छ। येशू ख्रीष्टले पत्रुसलाई तिमीले गर्न सक्दैनौ भन्न खोज्नु भएको होइन, तर यसको लागि समय लाग्छ है, समय लाग्छ। परिपक्व विश्वास चाहिँ के जस्तो हो भने प्रियहरू, परिपक्व विश्वास चाहिँ के जस्तो हो? परिपक्व विश्वास चाहिँ बहुमूल्य रत्न जस्तै हो। परिपक्व विश्वास चाहिँ बहुमूल्य रत्न जस्तै हो। जब हेर्नुहोस् है, यो बहुमूल्य रत्नहरू कसरी बन्छ? बहुमूल्य रत्नहरू चाहिँ जब सामान्य तत्त्वहरू
जब सामान्य तत्त्वहरू जमिनको एकदमै गहिरो सतहमा त्यो कडा तापक्रम, कडा चाप, दबावलाई सहन्छ र एउटा समय अवधि पश्चात चाहिँ त्यो सामान्य तत्त्वहरू चाहिँ बहुमूल्य रत्नहरूमा रूपान्तरित हुन्छ, ट्रान्सफर्म हुन्छ। जस्तो हिरा, सुन, चाँदी। अझ स्केल 28 मा हेर्नु भने त त्यहाँ त बहुमूल्य रत्नहरूको त कहिले नसुनेको नामहरू छ हैन? मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, फिरोजा, नीर, बिल्लौर, बेरुज, के हो के यी सबै रत्नहरूको बनावटलाई हामीले बुझ्नुपर्छ है, परिपक्व विश्वासलाई बुझ्नको लागि। उदाहरणको लागि लिनुस् कोइला। अब हाम्रो घरमा आगो बालेपछि पाइने कोइलाको मैले कुरा गरेको होइन है। कोइला खानीमा पाइने कोइला। कोइला कसरी बन्छ? जब वायुविहीन वातावरणमा, हावा नभएको वायुविहीन वातावरणमा जब सडेको काठपात, बोट बिरुवाहरू जमिनको एकदमै गहिरो भन्दा गहिरो सतहमा कडा भन्दा कडा तापक्रम र चापलाई उसले सहन्छ र एउटा समय पश्चात चाहिँ त्यो कोइला चाहिँ केमा परिणत हुन्छ? हिरामा परिणत हुन्छ। तर यसको लागि चाहिँ लामो समय लाग्छ, शताब्दीौं लाग्न सक्छ, हजारौं शताब्दीौं लाग्न सक्छ, समय लाग्छ यसको लागि चाहिँ। प्रियहरू, परिपक्व विश्वास भनेको पनि यस्तै हो। जब हामी त्यो कडा भन्दा कडा तापक्रमबाट गुज्रन्छौँ, कडा भन्दा कडा समस्याहरूबाट गुज्रन्छौँ, हरेक परिस्थितिहरूसँग हामी गुज्रिन्छौँ, योसँग जुझ्छौँ, योसँग लड्छौँ, त्यस्तो अवस्थामा पनि, त्यस्तो परिस्थितिमा पनि प्रियहरू, जब हामी परमेश्वरमा अडिग रहन्छौँ नि, जब परमेश्वरमा हामी रहिरहन्छौँ, परमेश्वरमा हामी स्थिर रहन्छौँ, परमेश्वरमा हाम्रो जरा गाडिएको हुन्छ, त्यस पश्चात हामीले प्राप्त गर्ने विश्वास चाहिँ परिपक्व विश्वास हो। आमेन। जुन विश्वास चाहिँ त्यो बहुमूल्य रत्नहरूभन्दा पनि अझ बहुमूल्य हुन्छ। यो त एकै दिनमा पाइने होइन, यो त एकै दिनमा हुने कुरा होइन प्रियहरू। यसको लागि त हामीले कडा भन्दा कडा चापलाई पनि सहनु पर्ने हुन्छ, दबावलाई सहनु पर्ने हुन्छ। तपाईँ हामी त के गर्छौँ? एउटा व्यक्तिले हामीलाई आलोचना गर्यो भने हामी निराश हुन्छौँ। मण्डलीमा हामीले पास्टरले जयमसी गर्यो भने आज त पास्टरले जयमसी गरेर भनेर आँखा रातो हुन्छ है। हाम्रो त एकजना विश्वासीले हामीलाई केही कुरो भनिदिने, अब मण्डली जाँदिने, यो मण्डली त कस्तो नराम्रो मण्डली हो, विश्वासीहरू त बाहिर गुज्रेको विश्वासी भनेर हामी त पहिला गइरहेको हुन्छौँ मण्डलीबाट। जरा नगाडिएको विश्वासी चाहिँ त्यस्तो विश्वासी हुन्छ प्रियलाई। तर जुन विश्वासीको चाहिँ परमेश्वरमा जरा गाडिएको हुन्छ, जुन विश्वासीले आफ्नो लक्ष्य चाहिँ परिपक्व विश्वासलाई बनाएको हुन्छ, ऊ कुनै पनि कुराले डगमगिँदैन। आमेन। हरेक परिस्थितिमा, हरेक चुनौतीमा पनि ऊ के हुन्छ? स्थिर हुन्छ। किनभने उसको जरा चाहिँ कहाँ गाडिएको छ? परमेश्वरमा गाडिएको छ। यसकारण प्रियहरू, हाम्रो विश्वास चाहिँ हाम्रो स्रोत साधनमा हुँदैन। हाम्रो भरोसा चाहिँ मानिसहरूमा माथि हुँदैन। हाम्रो भरोसा चाहिँ हाम्रो सम्बन्धहरूमाथि हुँदैन। यदि यी थोकहरूमाथि छ भने मानिसले हामीलाई राम्रो रेस्पोन्स, राम्रो प्रतिक्रिया दिएको दिनसम्म मात्र हामी विश्वासी कहलाइन्छौँ। मलाई अझै पनि अनुभव छ, हाम्रो धेरै मण्डली सदस्यहरू मण्डली छोडेर जानुभएको विगतमा हामीलाई याद छ। किनभने उहाँहरूको विश्वासको जरा चाहिँ परमेश्वरमा होइन, विश्वासीहरूमाथि गाडिएको कारण, मानिसहरूमाथि गाडिएको कारण उहाँहरूलाई जब एउटा व्यक्तिले चोट पुर्याउनु भयो, तब उहाँहरूले यो निर्णय गर्नुभयो, अब म मण्डली जाँदिनँ। यो मण्डली त मलाई के गरेन? राम्रो रेस्पोन्स दिएन, राम्रो प्रतिक्रिया दिएन। अब म मण्डली के गर्छु? बदलिदिन्छु। हामीलाई याद छ, जब एउटा इसाईले मण्डली परिवर्तन गर्छ नि, ऊ कहिले पनि एउटा मण्डलीमा स्थिर हुन सक्दैन। ऊ जहिले पनि जम्प गरेको हामी चाहिँ हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ? परिपक्व विश्वास हुनुपर्छ। हाम्रो लक्ष्य चाहिँ जरा गाडिएको हुनुपर्छ। कोइला जस्तै जब हामी विभिन्न दबाव, जाँच, समस्या, उतार चढाव, बाधाहरू भएर गुज्रन्छौँ र
त्यस्तो परिस्थितिहरूमा पनि परमेश्वरमा हामी रहिरहन्छौँ तब हाम्रो विश्वास चाहिँ केमा परिणत हुन्छ? यी बहुमूल्य रत्नहरूभन्दा पनि बहुमूल्य कुरा परिपक्व विश्वासमा चाहिँ परिणत हुन्छ। मलाई एउटा पढ्न मन लाग्यो तपाईँहरूको बिचमा अयुब 23:10ले यसरी भन्दछ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झै ठहरिनेछु। आमेन। प्रियहरू, यो वचनलाई तपाईँले जहिले पनि मनन गर्नुहोस्। अयुबको जीवनमा कति ठुलो समस्या आयो, कति ठुलो चुनौती आयो, कति ठुलो उतार चढाव उसले सामना गर्नु पर्यो, तर पनि त्यस्तो अवस्थामा अयुबले यहाँ के भन्दैछ? जब परमेश्वरले मलाई जाँच्नुहुन्छ म खारिएको सुन झै ठहरिनेछु। अस्ति हामीले 3 किसिमको जाँचहरूलाई हेर्दै थियौँ। विश्वासी जीवनको यात्रामा चाहिँ हामी प्रत्येक दिन जाँचहरूबाट भएर गुज्रनुपर्छ, जाँचहरूबाट भएर गुज्रनुपर्छ। अनि जाँचहरूबाट भएर गुज्रदै गर्दाखेरि कसैले पनि हामीले एकअर्कालाई दोस्याउनु हुँदैन अथवा परमेश्वरलाई दोस्याउनु हुँदैन, किनभने त्यो जाँच चाहिँ परमेश्वरले हामीलाई खाड्नको निम्ति लिएर आउनु भएको अनुमति दिनुहुन्छ। अनि अयुबले पनि यहाँ त्यही कुरालाई बुझेर उसले के भन्दैछ? जब परमेश्वरले मलाई जाँच्नुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त? जब म समस्याहरूबाट भएर गुज्राउनु पर्छ, जब मानिसहरूले उसकै मित्रहरूले पनि उसलाई के भन्छ? तिमीले के गल्ती गर्यौ, तिमीले के पाप गर्यौ, तिमीले के परमेश्वरको विरुद्धमा यस्तो कार्य गर्यौ जसको कारण चाहिँ तिमीलाई यो दुःख कष्ट आइरहेको छ भने उसको मित्रहरूले पनि भन्छ। हामीले त्यसरी अरूको न्याय गर्नु हुँदैन है। मैले अस्ति पनि तपाईँहरूलाई यसको विरुद्धमा चाहिँ मैले के भन्दै थिएँ? तपाईँहरू प्रत्येकलाई, मण्डली परिवारलाई चेतावनी दिँदै थिएँ। जब कसैको जीवनमा समस्या आउँछ हामी के सोच्छौँ? यसले त पाप गर्यो, यसले त अपराध गरे, यस कारण परमेश्वरको दण्ड यसको जीवनमा आयो भनेर हामी सोच्छौँ। तर होइन, परमेश्वरले त त्यो त हामीलाई खाड्नको निम्ति अनुमति दिनुहुन्छ। आमेन। यसकारण हामीले त्यसरी भनौँ। अयुबको जीवनमा पनि यस्तै घटना घट्यो प्रियहरू। उसको मित्रहरू सान्त्वना दिन भनेर आउँछ, तर उसको मित्रहरूले के भन्छ? तिमीले परमेश्वरको विरुद्ध के यस्तो कार्य गर्यौ जसको कारणले परमेश्वरले तिमीलाई के दिनुभयो? यो दण्ड दिनुभयो, यो समस्या दिनुभयो, यो बाधा दिनुभयो, यो उतार चढाव घटी कमी तिम्रो आफ्नै परिवारहरू तिम्रो आँखा अगाडि सम्पूर्ण नष्ट भएर गयो भनेर उनीहरूले यसरी उसलाई चाहिँ प्रतिक्रिया दिन्छ। तर यहाँनिर अयुबले के भन्दैछ? होइन, यो चाहिँ मलाई परमेश्वरले खाड्नको निम्ति मलाई तयारी गर्दै हुनुहुन्छ। हामी जाँच चाहिँ माथिल्लो स्तरको निम्ति प्रिपरेसन हो, तयारी। यसकारण हामीले बुझ्नुपर्छ प्रियहरू, जब समस्या आउँछ, जब हामी कठिन परिस्थितिहरूबाट गुज्रनु पर्छ, परमेश्वरले हामीलाई अनमोल बनाउँदै हुनुहुन्छ। हामी बहुमूल्य रत्नहरूभन्दा पनि अझ अमूल्य बनाउँदै हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वर परिपक्व विश्वास चाहनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। यसकारण यहाँनिर हिब्रूका लेखकले यसरी भन्नुहुन्छ, तिमीहरू अहिलेसम्म चाहिँ के हुनुपर्ने थियो अरे? अहिलेसम्म चाहिँ तिमीहरू शिक्षक हुनुपर्ने थियो, तर अझै पनि तिमीहरू चाहिँ दुधे बालक जस्तै छौ। तिमीहरूलाई चाहिँ कहिलेसम्म दुध खुवाउने? तिमीहरू अहिलेसम्म चाहिँ परिपक्व भएर खदिलो भोजन खानुपर्ने व्यक्ति हुनुपर्ने हो, तर अझै पनि तिमीहरू चाहिँ दुधे बालक जस्तै छौ भनेर हिब्रूका लेखकले त्यहाँनिर चाहिँ मण्डलीहरूलाई चाहिँ बताउँदै हुनुहुन्थ्यो। यसकारण परमेश्वर चाहिँ हामी चाहिँ परिपक्व विश्वासी भएको चाहनुहुन्छ, जहिले पनि दुधे बालक जस्तो भएको होइन। अभिभावकलाई त्यति बेला चिन्ता लाग्छ आफ्नो छोराछोरी, जति बेला छोराछोरीहरू के हुँदैन, जति बेला छोराछोरीहरू बढ्दैन, हुर्किँदैन, त्यति बेला चिन्ता लाग्छ नि, होइन? ऊ चाहिँ अहिलेसम्म त परिपक्व हुनुपर्ने हो, परिपक्व भएको छैन, हुर्किएको छैन। अहिले त हामी झन् राईहरूको त हाइटै कम होइन, हाइट बढेन भने पनि चिन्ता लाग्छ है। अभिभावकले किन बढेन, यसको यो पनि खुवाछ, कम्प्लेन पनि खुवाछ, अर्को पनि खुवाछ है, के खुवाछ, हाइट बढेन भनेर होइन, चिन्ता लाग्छ। परमेश्वर चाहिँ हामी बढेको, हामी हुर्किएको, हामी दरिलो भएको चाहनुहुन्छ विश्वासमा। मैले एउटा आर्टिकल पढ्दै थिएँ, त्यो आर्टिकलमा मैले एउटा के कुरा पत्ता लगायो भने चिलले चाहिँ आफ्नो गुड चाहिँ जहिले पनि अग्लो स्थानमा बनाउने गर्छ है। यसका हामीले त्यति धेरै त्यो चिलको गुडलाई चाहिँ हामीले याद गरेका छैनौँ होला। चिलले चाहिँ आफ्नो गुड चाहिँ यसरी बनाउने गर्छ अरे, उसले अन्तिम तल्लो स्तरमा चाहिँ उसले चाहिँ कडा चिजहरू राख्छ अरे। चिलले चाहिँ
जस्तो काँडाहरू अनि कडा ढुङ्गाहरू यस्तो हड्डीका कुराहरू चिलले चाहिँ राख्ने गर्छ अरे के। अनि माथि चाहिँ माथिल्लो स्तरमा चाहिँ चिलले आफ्नो गुडमा चाहिँ नरम कुराहरू जस्तो प्वाखहरू, आफूले मारेको शिकारको ऊनहरू होइन, ऊनहरू अनि झिसामिसाहरू राखेर चाहिँ उसले आफ्नो गुडको माथिल्लो स्तरलाई चाहिँ नरम बनाउँछ अरे, नरम। अनि जब उसको आफ्नो बचेराहरू, चिलको जब बचेराहरू चाहिँ हुर्किन्छ, जब बढ्छ, अब ऊ त्यो बचेराहरूले चाहिँ जब आफ्नो पहिलो उडान लिनुपर्ने हुन्छ, तब त्यो चिलको बचेराहरू चाहिँ उडान लिन मान्दैन अरे। किनभने उनीहरू चाहिँ एकदमै आरामदायी गुडमा बसिरहेको छ, आफ्नो आमाले आहारा ल्याइदिइरहेको छ, कम्फर्ट जोन। हामी पनि कतिचोटि त्यस्तै हुन्छ, सबै कुरो के छ, कम्फर्ट छ, कम्फर्ट जोन, कम्फर्ट क्षेत्रमा हामी बसिरहेको छौँ। किन सर्नु पर्यो, किन जानु पर्यो, किन दुःख गर्नु पर्यो, किन सुसमाचारको लागि दौडिनु पर्यो, किन सङ्गतिको लागि दौडिनु पर्यो, किन यसको लागि हामी भागदौड गर्नु पर्यो। हामी पनि त्यो बचेरा जस्तै आल्छी हुन्छौँ। अनि तपाईँलाई थाहा छ, चिलले कठिन निर्णय लिनुपर्ने हुन्छ अरे अब चाहिँ। किनभने यदि यो बचेराहरूले उडान लिएन भने उनीहरू सिकारी बन्न सक्दैन, उनीहरूले आफ्नो आहारा खोज्न सक्दैन, उनीहरू उडान लिन सक्दैन, जहिले पनि अपाङ्ग जसरी उनीहरू यही बस्नुपर्छ। अनि उसले चाहिँ आफ्नो चुच्चो यो के भन्छ यसलाई, मुखले चाहिँ भनौँ त्यो सबै नरम कुराहरूलाई चाहिँ टिप्दै फाल्दै बस्छ। अनि जब कडा सतह आउँछ अनि त्यो बचेराहरू बस्नै सक्दैन अरे। घोचेर यता पनि आत्था भन्छ, उता पनि आत्था भन्छ। अनि त्यो बचेराहरू अन्तिममा बाध्य भएर उडान लिनै पर्छ। प्रियहरू, कतिचोटि परमेश्वरले हामीलाई त्यो कडा स्तरमा लिएर आउनुहुन्छ ताकि हामी उडान लिन सकौँ भनेर। हामी किनभने आल्छे भएर बसिरहेका हुन्छौँ होइन, कम्फर्ट जोनमा सबै कुरो ठिक छ होइन, यो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि। अनि हामी आल्छे भएर बस्छौँ होइन। अनि विश्वासी पनि यत्रो भुँडी लाग्छ है, उडान लिन सक्दैन होइन, आल्छे भएको कारणले गर्दाखेरि। अनि परमेश्वरले यस्तो परिस्थिति सृजना गर्नुहुन्छ, यस्तो जाँच ल्याउनुहुन्छ जुन जाँच भएर हामी गुज्रनु पर्ने हुन्छ। अनि हाम्रो विश्वास झन बलियो भएर परिपक्वतातर्फ लम्कन्छ। आमेन। यसको निम्ति हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ प्रियहरू है। एउटा चाँदीको कथा म तपाईँहरूलाई राख्न चाहन्छु। मलाकी 3:3 एकचोटि चाहिँ एउटा घरेलु सङ्गतिमा पढ्दै थिएछ। मलाकी 3:3 आए पश्चात दुविधामा पर्नु भएछ त्यहाँ सङ्गतिमा सहभागी हुनुभएको सबैजना। मलाकी 3:3 चाहिँ यसरी लेखिएको छ, उहाँ चाँदी खाड्ने र सफा गर्ने जस्तै गरी बस्नुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर विश्वासीहरूलाई यो कुरा बुझ्न कठिन भएछ। अनि त्यसपछि उहाँहरूले चाँदीको काम गर्ने शिल्पकार भनिन्छ अथवा के भनिन्छ, सिल्भर स्मिथ भनिन्छ इङ्ग्लिसमा चाहिँ होइन, शिल्पकार नै भनिन्छ क्या अरे है। के भन्दै हुन्छ आमाले? त्यो प्रोफेसनल अनुभवी व्यक्तिलाई लिएर आउनु भएछ अनि सोध्नु भएछ है, के चाँदीको काम गर्ने व्यक्ति चाहिँ बस्नै पर्छ भनेर सोध्नु भएछ है। बुझ्नु भएन रहेछ अनि सोध्नु भएछ। अनि शिल्पकारले यसरी जवाब दिनुभएछ, हो हामीले चाहिँ एक सेकेन्ड चाहिँ चाँदीलाई ध्यान दिएर बस्नुपर्छ, किनभने यो चाँदी हामीले खाड्दै गर्दाखेरि 1 सेकेन्ड पनि बढी हामीले तापक्रम यसलाई दियौँ भने ठुलो नोक्सानी हुन्छ चाँदीलाई चाहिँ। आमाले थाहा पाइसक्नु। यसकारण एकटक ध्यान दिएर केन्द्रित भएर हामी चाहिँ चाँदीलाई हेरेर बस्नुपर्छ भनेर भन्नुभएछ। अनि त्यो सङ्गति बस्नेहरू चाहिँ यति खुसी हुनुभएछ, परमेश्वरलाई धन्यवाद। परमेश्वर चाहिँ हाम्रो शिल्पकार हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हामीलाई एक सेकेन्ड हेरेर बनाउँदै हुनुहुन्छ। हामी एक सेकेन्ड प्रियहरू, परमेश्वरको आँखा
तपाईँदेखि 1 सेकेन्ड पनि यता उता भएको छैन। आमेन। परमेश्वर तपाईँ र मलाई चाहिँ त्यसरी विश्वासमा बनाउँदै हुनुहुन्छ। अनि शिल्पकार जानुभन्दा अगाडि फेरि भन्नुभएछ है, फेरि भन्नुभएछ चाँदी चाहिँ त्यति बेलासम्म खारिँदैन जति बेला त्यो चाँदीमा चाहिँ तपाईँको अनुहार देखिँदैन अरे के। चाँदी चाहिँ त्यति बेला मात्रै खारिएको हुन्छ अरे के, जति बेला त्यो चाँदीमा चाहिँ आफ्नो अनुहार चाहिँ देखिन्छ अरे। प्रियहरू, परमेश्वरलाई धन्यवाद। तपाईँलाई परमेश्वरले बनाउँदै गर्दाखेरि आफ्नै इमेज, आफ्नै स्वरूप, आफ्नै स्वभाव, आफ्नै गुणमा बनाउनु भएको छ। आमेन। यसकारण प्रियहरू, जहिले पनि हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ? परमेश्वरमा रूपान्तरित हुने, येशू ख्रीष्टमा हामी बनिने हाम्रो लक्ष्य चाहिँ त्यो हुनुपर्छ। आज धेरैजना हामी चाहिँ नेपाली हिरो राजेश हमाल जस्तो देखिन खोज्छौँ होइन, सलमान जस्तो देखिन खोज्छौँ है। हाम्रो लक्ष्य भने चाहिँ येशू ख्रीष्ट जस्तै बनिनु हो। आमेन। जब हामी यसरी येशू ख्रीष्टमा रूपान्तरित हुन खोज्छौँ नि, त्यस पश्चात हामीले त्यो परिपक्व विश्वासलाई चाहिँ हामीले ग्राब गर्न सक्छौँ। प्रियहरू, त्यो चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। अनि मल्लाकी 3:3ले पनि त्यही कुरो बताएको छ। येशू ख्रीष्ट चाहिँ हामीलाई एक टक लगाएर चाहिँ हामीले बनाउँदै हुन्छ, किनभने हरेक उहाँका जनहरू चाहिँ विश्वासमा परिपक्व भएको उहाँ चाहनुहुन्छ। यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। अब म अन्तिममा आइसकेँ। विश्वासका केही स्तरहरू छन्, केही लेभलहरू छन्। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। जबसम्म हामीलाई विश्वासको स्तर थाहा हुँदैन, हामी कुन स्तरमा छौँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। हामीले हाम्रो विश्वासलाई जाँच्नुपर्छ है। जहिले पनि हामीले हाम्रो विश्वासलाई जाँच्नुपर्छ। केही विश्वासका स्तरहरू छन्, म तपाईँलाई देखाउन चाहन्छु। अझ सजिलो हुन्छ होला तपाईँहरूलाई देखायो भने। अब म कुन स्तरमा छु भन्ने कुरा यसो हेरेर जाँच्ने आफैले। जोन म्याक्सवेल भन्ने एकजना लिडरसिपको क्षेत्रमा अति नै राम्रो लेखक हुनुहुन्छ। जोन म्याक्सवेल भन्ने एकजना लेखक, उहाँले आत्मिक परिपक्वताको 4वटा चरणहरूको विषयमा लेख्नु भएको छ। म त्यो तपाईँलाई दिन चाहन्छु। आत्मिक परिपक्वताको 4वटा चरणहरू चाहिँ यस प्रकार हुन्छ अरे जोन म्याक्सवेलको अनुसार। पहिलो चाहिँ हामी विद्रोही हुन्छौँ अरे। अनि विद्रोही हुँदै गर्दाखेरि हामी यसरी भन्छौँ अरे, परमेश्वरले जे चाहनु भए तापनि मलाई मतलब छैन, म जे चाहन्छु म त्यही गर्छु भनेर पहिलो चरण चाहिँ हाम्रो विद्रोही चरण हुन्छ अरे। अनि दोस्रो चरण चाहिँ शर्तवाला प्रेम हुन्छ अरे। जब हामी अलिकति हामी दरिलो हुन्छौँ, अलिकति परिपक्व हुन्छौँ, त्यसपछि दोस्रो चरण चाहिँ शर्तवाला प्रेम अरे, कन्डिसनल लभ अरे। त्यसमा चाहिँ हामी यसरी सोध्छौँ अरे, यदि परमेश्वरले मैले चाहनु भएको कुरा दिनुभयो भने मात्र उहाँले चाहनु भएको कुरा म दिन्छु भनेर हामी यसरी सोध्छौँ अरे दोस्रो चरणमा चाहिँ। तेस्रो चरण चाहिँ वृद्धि भइरहेको विश्वास अरे, ग्रोइङ फेथ अरे। त्यो अनि चरणमा चाहिँ हामी यसरी सोध्छौँ अरे, परमेश्वरले चाहनु भएको कुरा म उहाँलाई दिन्छु र म विश्वास गर्छु मैले चाहनु भएको कुरा उहाँले मलाई दिनुहुनेछ भनेर हामी यसरी सोध्छौँ अरे तेस्रो चरणमा चाहिँ। अनि चौथो चरणमा चाहिँ निस्वार्थ आराधना। जब हामी अझ परिपक्व हुन्छौँ, यो 3वटा चरणलाई हामी पार गर्छौँ, त्यसपछि हामीले टेक्ने चरण चाहिँ निस्वार्थ आराधना अरे। अनि यो निस्वार्थ आराधनामा जब हामी पुग्छौँ, त्यस पश्चात चाहिँ हामी यसरी सोध्छौँ अरे, परमेश्वरले चाहनु भएको कुरा म उहाँलाई निस्वार्थ रूपमा दिन्छु। मैले चाहेको कुरा उहाँले दिएर होइन अथवा दिनुहुनेछ भनेर होइन, तर किनकि उहाँ प्रभु हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ यसको योग्य हुनुहुन्छ, यसकारण म उहाँलाई यो सबै कुरा दिन्छु भनेर हामी सोच्छौँ अरे क्या। यो 4वटा चरणहरू चाहिँ मैले आफ्नो पुस्तकमा लेख्नु भएको छ। अब यहाँ पनि विश्वासका केही चरणहरू छन्। अब यो विश्वासको चरणहरूलाई हामीले हेर्नै पर्छ, जाँच्नु पर्छ र म कुन स्तरमा छु, अथवा म विश्वासमा आएको यति लामो समय भइसक्यो, म कुन चरणमा हुनुपर्ने हो भनेर हामीले आफूलाई जाँच्नु पर्छ। पहिलो चरण चाहिँ के अरे, तपाईँले देखिरहनु भएको छ कि छैन? सायद देख्नु भएको छैन होला, म भन्छु है त। पहिलो
पहिलो चरण चाहिँ यहाँनिर के छ? विश्वासविहीन चरण। विश्वासै हुँदैन, विश्वासै हुँदैन। जब मर्कुस 4 अध्यायमा एउटा घटना घट्यो, जब येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग समुद्रको यात्रामा हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ के भएको छ? त्यहाँ समस्या आयो। त्यहाँ आधी बेरी हुरीले चाहिँ डुङ्गालाई चाहिँ पल्टाउनै खोज्यो। अनि त्यस पश्चात त्यहाँ चाहिँ हामी देख्न सक्छौँ येशू ख्रीष्टका स्वयं चेलाहरूमा पनि विश्वासै थिएन। किनभने येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूमा चाहिँ विश्वास रहेन रहेछ भनेर त्यहाँ चाहिँ त्यसरी रेस्पोन्स दिनुभएको छ। अब येशू ख्रीष्टसँगै हिँडेको, खाएको, सुसमाचारमा हिँडेको, होइन, भयङ्कर सेवाकाई गर्दै हिँडेको व्यक्तिहरूसँग पनि पहिलो चरणमा विश्वास थिएन। तर येशू ख्रीष्टका चेलाहरू जब येशू ख्रीष्टको स्वर्गारोहण भयो त्यस पश्चात हामी हेर्छौँ भने त्यो येशू ख्रीष्टका चेलाहरू र अहिलेको येशू ख्रीष्टका चेलाहरूमा कम्प्लिटली हामी के देख्छौँ? डिफरेन्स देख्छौँ। कम्प्लिटली उनीहरू रूपान्तरण भएको देख्छौँ। किनभने उनीहरूले आफ्नो विश्वासलाई चाहिँ उनीहरूले त्यही चरणमा राखेको छैन। उनीहरू वृद्धि भएको छ, उनीहरू अझ वृद्धि भएको छ, उनीहरू अझ वृद्धि भएको छ। यसकारण हामीले ध्यान दिनुपर्छ प्रियहरू, हामी पहिलो चरणमै बस्ने होइन, हामीले चरणलाई के गर्नुपर्छ? बढाउँदै बढाउँदै लानुपर्छ। हामी कहिलेकाहीँ मण्डलीमा ठ्याक्कै उल्टो हुन्छ, मलाई हाँस उठ्छ। सुरुमा आउँदाखेरि भयङ्कर पवित्र आत्मा, स्वर्गदूत, होइन, पवित्र आत्मै चढेको जस्तो हामी भयङ्कर देखाउँछौँ। तर जसै समय गुज्रदै जान्छ हाम्रो विश्वास सेलाउँदै जान्छ। हामी गलत प्रक्रियामा चाहिँ हामी उत्रिन्छौँ। प्रक्रिया चाहिँ यसरी हो, बढ्ने चाहिँ यसरी हो। कुनै विश्वासीहरू सुरुमा मण्डली आउँदा भयङ्कर पवित्र आत्माले पुरै ढाकेको जसरी त्यो यति धेरै आफै, होइन, धार्मिकपनाको पनि त्यो लिमिटेसनलाई नै क्रस गरेर त्यो त्यसरी उनीहरूको जीवनशैली हुन्छ। तर जसै बित्दै जान्छ त्यो विश्वास घट्दै जान्छ, सेलाउँदै जान्छ। गलत प्रक्रिया। पहिलो चरणमा विश्वास नहुन पनि सक्छ, इट्स ओके। विश्वास नहुन सक्छ, तर इट्स नट ओके कति बेला? जति बेला तपाईँले आफ्नो विश्वासको चरणलाई बढाउनुहुन्न। अनि दोस्रो चरण भनेको चाहिँ के हो? सानो विश्वास। अब तेस्रो चरण भनेको चाहिँ कमजोर विश्वास। रोमी 4:19 तपाईँले देख्नुहुन्छ कमजोर विश्वास। त्यहाँ चाहिँ कमजोर विश्वासको विषयमा बताइएको छ। अनि अर्को अझ अलिकति हामी अझ परिपक्वतातर्फ हामी लम्काउँछौँ भने हामीले त्यहाँ के भेट्छौँ? हामीले बलियो विश्वासलाई भेट्छौँ। रोमी 4:20 हामी बलियो विश्वासलाई भेट्छौँ। अनि त्यो भन्दा पनि अझ हामी अघिल्लो खुर्किलामा, अझ माथिल्लो खुर्किलामा हामी लम्किन्छौँ भने त्यहाँ चाहिँ हामीले भेट्छौँ परिपक्व विश्वास अथवा महान विश्वास पनि भनिन्छ। यसको विषयमा चाहिँ एउटा पदलाई हामी हेरौँ त। मत्ती 8:10मा त्यहाँ एउटा घटना घटेको छ। येशू ख्रीष्ट र कप्तानको बीचमा एउटा घटना घटेको छ। रोमी कप्तानको बीचमा एउटा घटना घटेको छ। मैले तपाईँहरूलाई विश्वासको श्रृङ्खला विश्वासको सिरिज सुरु गरेको पहिलो दिन मैले तपाईँहरूलाई के भनेको थिएँ? हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ के छ? असम्भव छ। तपाईँको अन्य भाषाले परमेश्वरलाई प्रसन्न पार्दैन। तपाईँ कति लामो बाइबल पढ्नुहुन्छ त्यसले पनि त परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तपाईँ कति लामो प्रार्थना गर्नुहुन्छ यसले पनि के गर्दैन? परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तपाईँ कति दिन घरेलु सङ्गति जानुहुन्छ, कति दिन विश्वासीलाई भेट्नुहुन्छ, यी सबै कुराले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। किनभने यी सबै कुरा तपाईँ गर्नुहुन्छ तर तपाईँभित्र विश्वास छैन भने यी सबै कुरा व्यर्थ हुन्छ, अर्थहीन हुन्छ। यसकारण विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ। तर त्यो विश्वास चाहिँ कुन विश्वास हो त? कुन चरणको विश्वास हो त? त्यो विश्वासविहीन विश्वास हो कि सानो विश्वास हो कि कमजोर विश्वास हो कि होइन बलियो विश्वास हो कि कुन विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने रहेछ त? अब त्यो चाहिँ हामी मत्ती 8:10 देख्न सक्छौँ। मत्ती 8:10 त्यहाँ एउटा घटना घट्यो। त्यहाँनिर रोमी कप्तानको नोकर चाहिँ दास चाहिँ त्यहाँ के भएको छ? बिरामी भएको छ, अस्वस्थ भएको छ,
उसको शरीर चाहिँ उसको शरीरलाई चाहिँ रोगले चाहिँ ग्रस्त पारेको छ प्रियहरू, ग्रस्त पारेको छ। अनि रोमी कप्तान येशू ख्रीष्ट कहाँ आउँछ अनि येशू ख्रीष्ट कहाँ आएर उसले प्रार्थनाको लागि बिन्ती गर्छ। येशू ख्रीष्ट कप्तान रोमी कप्तानको घरमा जान खोज्नुहुन्छ, तर रोमी कप्तानले के भन्छ, तपाईँ जान के छैन, आवश्यक छैन, किनभने तपाईलाई घरमा निमन्त्रणा गर्ने भित्र्याउने म योग्य छुइनँ, तर तपाईँ यही रहेर तपाईँले प्रार्थना गरिदिनु भयो भने त्यो निको हुन्छ। कति ठुलो विश्वास! किनभने म पनि एउटा केमा चल्छु, सिस्टममा चल्छु। म मेरो तल्लो दर्जाको व्यक्ति अधिकारीलाई के भन्छु, त जा भन्छु, त्यो जान्छ, त आइज भन्छु, त्यो आउँछ। किनभने म भित्र के छ, ममा के छ, अधिकार छ, उसलाई आज्ञा गर्ने अधिकार छ। तपाईँ भित्र पनि अधिकार छ, तपाईँ भित्र पनि त्यो शक्ति छ, तपाईँ भित्र पनि त्यो के छ, क्षमता छ। तपाईले त्यो बिरामीको निम्ति यहीदेखि प्रार्थना गरिदिनु भयो भने त्यो बिरामी चाहिँ हट्नेछ। कति ठुलो विश्वास! त्यो चाहिँ हो महान विश्वास, त्यो चाहिँ हो परिपक्व विश्वास। त्यो विश्वासले चाहिँ परमेश्वर के हुन्छ, के हुनुहुनेछ, प्रसन्न। त्यो विश्वासले चाहिँ हो प्रिय, त्यो विश्वासले चाहिँ यहाँ येशू ख्रीष्ट के हुनुभएको छ, प्रसन्न हुनुभएको छ। अचम्म, येशू ख्रीष्ट आफै सक हुनुभयो, येशू ख्रीष्ट आफै प्रसन्न हुनुभयो। अनि उहाँले के भन्नुहुन्छ, यति ठुलो यति महान विश्वास चाहिँ मैले यरुशलेम अनि देखेको छैन। किनभने रोमी कप्तान भनेको चाहिँ रोमी, तपाईँले अब ठ्याक्कै थाहा भइहाल्नु, रोमनहरूको पृष्ठभूमि नै फरक पृष्ठभूमि हो नि, होइन? यहुदी, शास्त्री, फरिसी, इजरायली, सामरी, यिनीहरूको पृष्ठभूमि भन्दा रोमीहरूको पृष्ठभूमि चाहिँ फरक पृष्ठभूमि हो। यिनीहरू इजरायलीहरू भनेको चाहिँ जन्मदैखेरि, हुर्किँदैखेरि उनीहरूले परमेश्वरको विषयमा सुनेको हुन्छ, तोरा पढेको हुन्छ, परमेश्वर येशू ख्रीष्ट मसीहको विषयमा सुनेको हुन्छ। यी यहुदीहरूमा पनि त्यति ठुलो विश्वास चाहिँ येशू ख्रीष्टले भेट्टाउनु भएन अरे। जति ठुलो, जति महान विश्वास चाहिँ कहाँ भेट्टाउनु भयो, रोमी कप्तानभित्र भेट्टाउनु भयो। उसले के भन्छ, तपाईले परिस्थितिलाई कन्ट्रोल, नियन्त्रण गर्न सक्नुहुन्छ, तपाईले रोगमाथि अधिकार गर्नुहुन्छ, यसकारण बिरामीमाथि अधिकार गर्नुहुन्छ। तपाईँ मेरो घरमा आइराख्न आवश्यकै छैन, तपाईँले यहीदेखि प्रार्थना गरिदिनु भयो भने त्यो निको हुनेछ। आमेन। त्यो विश्वास चाहिँ हामीमा हुनु पर्यो प्रियहरू, त्यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। परिपक्व विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ प्रियहरू, सानो कमजोर विश्वासले होइन। यसकारण हाम्रो विश्वासको चरणलाई चाहिँ आउँदो समयमा हामीले बढाउनु पर्यो। अब हामी यसो निहालौँ त, हामी कुन चरणमा छौँ, यसो निहाल्नुहोस् त, हामी कुन चरणमा छौँ होला? हामी 1 2 3 4 5 कुन चरणमा छौँ हामीले ध्यान दिनुपर्छ है प्रिय। है हामी मण्डली आएको 20 वर्ष भयो, तर पनि हामी 1 2 3 खुड्किलामा छौँ भने हामीले विश्वासको निम्ति कुनै पनि लगानी गरेका छैनौँ रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले बाइबल पुरै खर्लाप्पै खायौँ होइन, दिनमा 4-5 घण्टा प्रार्थना गर्छौँ, तर पनि हाम्रो विश्वास चाहिँ 2 दिन खुड्किलामै छ, सीमित छ भने हामीले हाम्रो विश्वासलाई हुर्काएका छैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जाँच्नुपर्छ। अब चाहिँ आउँदो दिनमा यसकारण परिपक्व विश्वासले चाहिँ आज हामीले 2टा कुरा हामीले सिक्यौँ। परिपक्व विश्वास चाहिँ बहुमूल्य रत्न जस्तै रहेछ, अनि परिपक्व विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्दो रहेछ। हामी यससँगै हाम्रो स्थानहरूमा हामी घुँडा टेक्नेछौँ, हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी भनौँ जसरी अयुबले त्यो गर्वका साथ उहाँले भन्नुभयो, विश्वासको जाँचबाट जब म गुज्रन्छु, जब परमेश्वरले मलाई जाँच्नुहुन्छ, मेरो विश्वास चाहिँ खारिएको सुनझै ठहरिनेछ। प्रिय, आज हामीले हाम्रो विश्वासलाई चाहिँ हामीले बढाउन आवश्यक छ। प्रिय, आज यदि हामी हाम्रो विश्वासको निम्ति हामीले
कुनै पनि लगानी गरेका छैनौँ भने आज परमेश्वरले हामीलाई एउटा अवसर दिनुभएको छ, एउटा समय, एउटा अवधि दिनुभएको छ। जसरी पत्रुसले आफ्नो विश्वासलाई चाहिँ रूपान्तरण गरेको छ, जसरी दाउदले, जसरी मोसाले, जसरी अब्राहमले त्यो विश्वासको जाँचबाट भएर गुज्रदै गर्दाखेरि परमेश्वर माथिको भरोसालाई अलिकति पनि घुम्न दिएको छैन। उनीहरू हरेक परिस्थितिमा परमेश्वरमा स्थिर भएको छ। आज परमेश्वरलाई हामीले भन्नुपर्छ, प्रभु त्यो शक्ति, त्यो बुद्धि हो प्रभु, त्यो गुज्रदै गर्दाखेरिको हो प्रभु तपाईँले सामर्थ्य तपाईँले हामी प्रत्येकलाई दिनुहोस्, ताकि प्रभु हरेक चुनौतीहरूमा अनि तपाईँको सामर्थ्यले लड्न सकौँ। आज प्रभु हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा, आज हाम्रो घरानाहरूमा विभिन्न विभिन्न जाँचहरू, विभिन्न समस्याहरूले हामी ग्रसित भएका होलाौँ। हामीले कुनै पनि उपायहरू नदेखेका हुन सक्छौँ। आज हामी निराश भएका होलाौँ, आज हामी आत्मामा थकित भएका होलाौँ। तर पनि प्रभु तपाईँले, तपाईँको वचनले भन्दछ, तिमीहरूलाई चाहिँ यो चाहिँ खाड्नको निम्ति परमेश्वरले तिमीहरूको जीवनमा अनुमति दिनुभएको। प्रभु म आज प्रार्थना गर्दछु यहाँ उपस्थित हरेक जनहरूको निम्ति प्रभु हाम्रो विश्वासलाई हामीले प्रभु बढाउनको निम्ति हामीले आउँदो समयमा लगानी गर्न सक्छौँ। ओ प्रभु पुरा पुरा महासाटा पोसिप्रेके साथे बोका येन्डालाबा सिक्का। ओ प्रभु तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो विश्वासको सुरुवात गर्ने सुरुवातकर्ता हुनुहुन्छ। ओ हाम्रो विश्वासलाई पुरा गर्नुहुने तपाईँ नै हुनुहुन्छ। ओ प्रभु तपाईँ हाम्रो स्थापनाकर्ता हुनुहुन्छ। ओ प्रभु म विश्वास गर्दछु, म तपाईँमा भरोसा गर्दछु। जसरी प्रभु तपाईँको परिपक्वतातर्फ हामी लम्कन्छौँ, तपाईँले हामीलाई अझ बलियो, अझ आत्मामा खारिएको, अझ दरिलो बनाउनुहुनेछ प्रभु। कुनै पनि परिस्थितिहरूले प्रभु हामीलाई प्रभु लडाउन सक्ने छैन। हाम्रो जडाहरू प्रभु तपाईँमा गाडिएको हुनेछ प्रभु, म विश्वास गर्दछु। हालेलुया हालेलुया हालेलुया। प्रभु म विशेष गरी यहाँ जो जति हामी प्रत्यक्ष रूपमा भेला भएका छौँ, म तपाईँका जनहरूको निम्ति प्रार्थना गर्दछु। जो जति प्रभु यो विभिन्न माध्यमहरूबाट परमेश्वरको वचनहरूलाई आफ्नो जीवनमा, आफ्नो आत्मामा ग्रहण गरिरहनु भएको छ, म उहाँहरूको निम्ति प्रार्थना गर्दछु। यो विश्वासको बिउ, यो वचनको बिउले हाम्रो जीवनमा अवश्य काम गर्नेछ प्रभु। आउँदो समयमा प्रभु हामीले हाम्रो विश्वासको निम्ति ठुलो लगानी गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ प्रभु। हामीले हाम्रो विश्वासलाई प्रभु हुर्काउन आवश्यक छ, हामीले हाम्रो विश्वासलाई बढाउन आवश्यक छ। ओ प्रभु त्यो माथिल्लो स्तरको निम्ति तपाईँले हामीलाई तयार गर्दै हुनुहुन्छ प्रभु। हाम्रो मण्डलीमा आउँदो भविष्यमा प्रभु हामीले ठुलो चुनौतीको सामना गर्नुपर्नेछ, ठुलो प्रभु उतार चढावको हामीले सामना गर्नुपर्नेछ। तर पनि प्रभु त्यस्तो अवस्थामा पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विश्वासलाई सुरुवात गर्ने स्थापनाकर्ता तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै प्रभु तपाईँले हामीलाई हरेक परिस्थितिबाट गुज्रदै गर्दाखेरि, आगो बाटो भएर जानु पर्दा पनि, पानीबाट नदीबाट भएर जानु पर्दा पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। हामीले देखेका दर्शनहरू प्रभु, तपाईँले दिनुभएका उद्देश्यहरू हाम्रो जीवनबाट तपाईँले पुरा गर्नुहुनेछ प्रभु। त्यसको निम्ति हामी प्रत्येकलाई तपाईँले तयार बनाउनु भएको धन्यवाद छ, धन्यवाद छ प्रभु। सबै प्रभु यी भागहरूको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई सुरुदेखि अहिलेसम्म सहायता गर्नुभयो प्रभु। हामी अगाडिको आशिषको प्रार्थनामा जानेछौँ, तपाईँले हामीलाई सहायता गर्नुभएको छ। विशेष प्रार्थना गर्दछु सम्पूर्ण प्रभु। अनि यो वचनका कुराहरू अनि यो वचनको भागहरूलाई प्रभु हामी यहीँ ऱ्यापअप गर्नेछौँ। तपाईँले हामीलाई आउँदो अगाडिको भागमा अनि अगाडिको दिन हो प्रभु, आउने समयमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। तपाईँको अगुवाई, तपाईँको नियन्त्रण, तपाईँको बलपुरिता हामी प्रत्येकलाई दिनुभएको सबै कुराहरू तपाईँको हातमा सुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ। जो जतिले यो वचन सुन्नुभयो र यो माध्यमहरूबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरू प्रत्येकलाई परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्। हस्त जय मसीह।